प्रहरीको प्रमाणमा आधारित अनुसन्धान र सरकारी वकिलको बलियो अभियोजनले मात्रै मुद्दा बलियो हुन्छ र दोषीलाई सजाय तथा पीडितलाई न्याय दिन सघाउँछ। तर कतिपय गम्भीर अपराधका ठूला मुद्दामा अनुसन्धान गर्ने प्रहरी र मुद्दा अदालतसम्म पुर्याउने सरकारी वकिलको कार्यबीच तालमेल नै देखिन्न। बरु आपसी टकराव र स्वार्थले मुद्दाहरू असफल बन्ने र दोषीले उन्मुक्ति पाउने गरेका छन्। अहिले ललिता निवास जग्गा प्रकरणमा पनि कतै यस्तै हुने त होइन भन्ने आशंका आम रूपमा गर्न थालिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँको ललिता निवास स्थित सरकारी जग्गा बेच्न कृत्य गर्नेहरूमाथि 2 वर्षभन्दा लामो अनुसन्धानको पोको बोकेर पुस 22 गते सरकारी वकिलको कार्यालयमा पुर्यायो। मुद्दाको हदम्याद पुस 27 गते सकिने भन्दै सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर वकिलको कार्यालयले अनुसन्धान नपुगेको भन्दै 25 गते नै फाइल प्रहरीलाई नै फिर्ता पठाइदियो। के सरकारी वकिलले भने जस्तै सिआइबीले पर्याप्त प्रमाण सङ्कलन गर्न नसकेकै हो त? त्यसो त सिआइबीले कृत्यको आरोपमा पक्राउ परेका रामकुमार सुवेदी दम्पतिको सम्पूर्ण बयान सरकारी वकिलकै उपस्थितिमा गराएको थियो। त्यति बेलै प्रमाणका लागि के चाहिन्छ भनेर किन भनेन? यो प्रश्न वकिलको कार्यालयतिरै फर्किन्छ। त्यति मात्रै होइन, सिआइबीले अनुसन्धानका लागि 4 जना डिएसपी खटाउँदा समन्वयका लागि भन्दै सरकारी वकिलले पनि 4 जना खटाएको थियो। त्यो बेला समन्वय किन गरिएन? यो अर्को प्रश्न हो। अब बयानको कुरा गर्नुहुन्छ, यदि बयानमा कुनै छुटपुट भएको छ भने बयान त पुलिसले गर्ने होइन। बयान भनेको तपाईँको सरकारी वकिल कार्यालयमा सरकारी वकिलले गर्ने बयान हो, र जति पनि म्याथ थपिन्छ तपाईँको पुलिसले गरेर म्याथ थप्ने होइन। सरकारी वकिल थ्रु नै च्यानलाइज हुने भनेको एज ए होल इन्भेस्टिगेसन तपाईँको सरकारी वकिल र पुलिससँगै मिलेर अगाडि बढ्ने हुन्न, होइन। कोअर्डिनेसन कमी हुनसाथ के हुन्छ भने चाहिँ केसहरू कमजोर हुन्छन्, भोलि दिन जुन जित्नुपर्ने मुद्दा हारिन्छ, र जुन सोचिएको जस्तो जुन रिजल्ट आउनुपर्ने त्यस्तो सोचे जस्तो रिजल्ट आउँदैन। अल्टिमेटली त्यसले गर्दा सफर गर्नुपर्ने भनेको अघि हामीले भने जस्तै तपाईँको इन्स्टिट्युसनहरूले सफर गर्छ र सरकारले सफर गर्छ। त्यो त्यसो त कमजोर अनुसन्धानले पनि आरोपीलाई कसरी उन्मुक्ति दिन्छ भन्ने यथार्थ चर्चित 33 किलो सुन तस्करी प्रकरणले देखाउँछ। अनुसन्धान गर्नेहरूले तस्करी भएको भनिएको सुन कहाँ गयो भन्नेसम्म पत्ता लगाउन नसक्दा अधिकांश आरोपीले उन्मुक्ति पाए। 4 वर्ष अघि प्रहरीको लागौषध नियन्त्रण ब्युरोले औषधि बनाउन ल्याएको रसायन लागौषधमा प्रयोग गरेको भन्दै पक्राउ परेका आरोपीलाई सरकारी वकिलले नै मुद्दा नै नचलाएको घटना पनि ताजै छ। महान्यायाधिवक्ता कार्यालयले आफैले छानबिन गर्दा बदनियत देखिएको भन्दै तत्कालीन सहन्यायाधिवक्तालाई निलम्बन समेत गरेको थियो। यी तथ्यहरूले के देखाउँछ भने अपराधका मुद्दालाई दण्ड र सजायसम्म पुर्याउने प्रहरी र सरकारी वकिलको कमजोरीको फाइदा आरोपीहरूले उठाइरहेका छन्। होइन, हामीले जम्मै कुरो दिँदाखेरि चाहिँ सरकारी वकिलले एक्सपोज गरिदिन्छ कि भनेर प्रहरी अनुसन्धान अधिकारी चाहिँ सशङ्कित हुने, अनि सरकारी वकिल के छ भने हामीलाई जम्मै कुरो भन्दैन भने हामीले किन दिदीले हेर्ने? कता कता त्यो प्रब्लम हेर्ने, त्यही भएर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यो कुरो अझ प्रभावकारी रूपमा नभएको कारणले धेरै सरकारवादी मुद्दाहरूमा समस्या सृजना भएको छ। गम्भीर प्रकृतिका अपराधका मुद्दामा अनुसन्धानकर्ता र अभियोजनकर्ता बीच पटक पटक देखिने बेमेलले ती अभियुक्तलाई सजिलो मात्रै बनाएको छैन, यी विश्वासिलो संस्थाहरूमाथि पनि प्रश्न उठ्नेछन्, जुन सुशासनका लागि पनि घातक बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।